नमस्ते अनि हार्दिक स्वागत छ। होम ट्युसन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि क्लास 10 को फोर्स भन्ने लेसनको पार्ट 2 लिएर हामी उपस्थित भइसकेका छौं र आजको यस लेसनमा हामीले युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट जसलाई हामीले क्यापिटल जी बाट पनि डिनोट गर्न सकिन्छ यो भनेको के हो भन्ने विषयमा चाहिँ पढ्न गइरहेका छौं। सँगसँगै अन्य टपिकहरु पनि हामीले पढ्दै जाने छौं। यस च्यानलमा आएर यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामीले यस्तै खालका भिडियोहरु क्लास 1 देखि क्लास 10 सम्मका भिडियोहरु निरन्तर रूपमा तपाईहरुको माझमा प्रस्तुत गर्दै जाने छौं। अब युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट जसको भ्यालु हामीलाई थाहा छ दैट इज 6.67 into 10 to the power -11 यो हुन्छ यसको भ्यालु। र युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट भनेको के त भन्दाखेरि युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट also can be defined as the force of gravitation produced between two bodies of unit masses है। unit masses भनेको यो बडी को मास छ 1 kg र यो बडी को मास छ 1 kg। यसरी 1-1 kg को मास भएका वस्तुहरुलाई यदि 1 मिटर को डिस्टेन्समा राख्दाखेरि यो दुईटा मास बीच प्रोडक्सन हुने ग्रेभिटेशनल फोर्सलाई नै के भनिन्छ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट भन्ने गरिन्छ, जसलाई हामीले क्यापिटल जी ले डिनोट गर्न सकिन्छ। र यसको युनिट भनेको के हुन्छ nm स्क्वायर पर केजी स्क्वायर। यो हुन्छ यसको युनिट nm स्क्वायर पर केजी स्क्वायर र यसलाई सिम्बोलिक फर्ममा क्यापिटल जी ले डिनोट गर्न सकिन्छ। सो सिम्पली इट इज द फोर्स अफ ग्रेभिटेशन प्रोड्युस्ड बिट्विन द बडीज अफ युनिट मासेस है। 1 kg मास भएका बडीहरुको बीचमा प्रोडक्सन हुने फोर्स अफ अट्र्याक्सन जसलाई हामीले ग्रेभिटेशन भन्छौं, जसलाई 1 मिटर को डिस्टेन्समा राखिएको हुन्छ भने यति बेला प्रोडक्सन हुने फोर्स अफ ग्रेभिटेशनलाई के भनिन्छ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट। र यसलाई युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट नै किन भनिन्छ त भन्दाखेरि द भ्यालु अफ universal gravitational constant that is 6.67 into 10 to the power -11 nm square per kg square it remains same or constant everywhere in the universe है। यो जहाँ पनि यसको भ्यालु यति नै रहन्छ, यो कहिले पनि चेन्ज हुँदैन। त्यसले गर्दा पनि यसलाई युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट भन्न सकिन्छ। अब यसलाई एकचोटी यसको युनिट हाउ टु फाइन्ड द युनिट अफ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट लेट्स सी अबाउट दैट। For example, like to calculate the gravitation we have the formula F is equal to G m1 m2 upon d square. So if you calculate the value of G at that time you can do G is equal to cross multiply गर्ने F into d square F into d square multiplication मा यो multiply भयो भने m1 र m2 it comes downside. So अब गरौँ त फोर्स को युनिट के हुन्छ that is न्यूटन, डिस्टेंस को मीटर, स्क्वायर स्क्वायर अपन mass kg and again another mass it is kg. So what we can write nm square per kg square. So sometime in SC examination it also will be asked show the unit of gravitational constant. So in this way you can show the unit of gravitational constant. Next question also will be asked what is the consequence of gravitational force. In the consequence of gravitational force I have written only the highlighted points. It will be easier for the students to write in SC examinations. So मैले यहाँ तीनवटा पोइन्टहरु चाहिँ लेखेको छु है consequence of gravitational force. First one is existence of the solar system. So our earth is also the part of solar system, we know that, and all the like in center there is the sun and all other planets used to revolve around the sun in the uniform motion. Whatever planets are there like Mercury, Venus, Earth यिनीहरुले सधैं आफ्नो निरन्तर आफ्नो बाटो फलो गरेर कन्टिन्युअसली सनलाई रिभल्भ राउन्ड गर्ने गर्दछन्। यो किन त भन्दाखेरि सनको मास ठुलो हुन्छ अनि त्यसले गर्दा यसको ग्रेभिटेशनल फोर्स पनि के हुन्छ त बढी हुन्छ बिकज ग्रेभिटेशनल फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु द मास दैट वी हैव लर्न
ग्राभिटेसनल फोर्स र मास भनेको डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो सनको फोर्स बढी भएको कारणले गर्दा यसले कन्टिन्युअसली सम्पूर्ण अदर प्लानेट्सहरूलाई चाहिँ आफूतिर अट्र्याक्ट गर्ने काम गर्छ, जसले गर्दा यिनीहरूले कन्टिन्युअसली आफ्नै पाथमा आफ्नै अर्बिटमा सनलाई रिभल्भ राउन्ड गर्ने गर्दछन्। सो द एक्जिस्टेन्स अफ द सोलर सिस्टम इज अल्सो पोसिबल ओन्ली ड्यू टु द ग्राभिटेसनल फोर्स। Another point is there, number 2, presence of the atmosphere. The force of attraction not only create within the massive Mars है ठुल्ठुलो बडीमा मात्रै चाहिँ ग्राभिटेसनल फोर्स हुँदैन, सानसाना कणहरूमा पनि के हुन्छ त, यो एयरको मैले माइन्युट पार्टिकल्सको रूपमा यसलाई देखाएँ हैन, सानसानो जुनलाई हाम्रो आँखाले देख्न सक्दैन, यिनीहरूमा पनि फोर्स अफ एट्र्याक्सन रहन्छ। र यो अर्थको सर्फेसले अर्थको मास त ठुलो छ, त्यसले गर्दा यिनी सानसाना पार्टिकल्सहरूलाई यो एयरका मोलिक्युल्सहरूलाई पनि अर्थको मासले चाहिँ आफूतिर चाहिँ के गर्ने काम गर्छ त, अट्र्याक्ट गर्ने काम गर्छ। फोर्स अफ ग्राभिटेसन क्रिएटेड इभन इन द मोलिक्युल्स अफ द एयर सो द्याट वी आर कम्प्लिटली कभर्ड विथ द ब्ल्याङ्केट अफ द ग्यासेस, द्याट इज अल्सो कल्ड द एटमोस्फियर। सो एटमोस्फियरको प्रेजेन्स जुन चाहिँ हामीसँग छ, अर्थसँग छ, जसले गर्दा हामीले चाहिँ प्रपरली रिस्पायर गर्न सक्छौँ विथ द प्रेजेन्स अफ द अक्सिजन, द्याट इज अल्सो पोसिबल ड्यु टु द ग्राभिटेसनल फोर्स। भने अर्को छ टाइड्स इन सी एन्ड ओशन। वी हेभ सीन द्याट continuously if you are visited toward the place where nearby the sea and ocean, you might have seen the tides used to come continuously in the sea and ocean. This kind of tides used to come in the sea and ocean. That is also possible due to the gravitational force of the moon and the sun. किन भन्दा सी र ओशनमा यो वाटरको मास धेरै हुन्छ, वाटरको मास धेरै भएको कारणले गर्दा यहाँ भएको मुन अथवा चाहिँ सन यिनीहरूको फोर्स अफ एट्र्याक्सन कन्टिन्युअसली चाहिँ केमा पर्छ त भन्दाखेरि ठुलो मासमा पर्ने गर्दछ, जसले गर्दा पानीमा परेको फोर्स अफ एट्र्याक्सनले गर्दा दे ट्राई टु अट्र्याक्ट द मास अफ अ वाटर टुवर्ड देम। सो पानीमा हलचल हुन्छ, जसले गर्दा चाहिँ टाइड्सहरू चाहिँ सी र ओसनमा आउने गर्दछ। दिज आर द मोस्ट कमन consequences of the gravitational force. Now, another topic is relation of gravitations. So sometime the question also might be asked, what is the different factors that affect on gravitation भनेर पनि क्वेशनहरु आउँछ है। त्यो बेलामा के गर्ने त भन्दाखेरि ग्राभिटेशनल फोर्सलाई अफेक्ट गर्ने फ्याक्टरहरु के भनेर हामीले पढ्यौं त भन्दा F = gm1 m2 अपन d स्क्वायर भनेर हामीलाई थाहा छ। g त के हुन्छ त भन्दा यो कन्स्ट्यान्ट हुन्छ, यदि कुनै असर गर्दैन, इट्स भ्यालु इज कन्स्ट्यान्ट एनीवेयर थ्रु आउट द युनिभर्स। तर अन्य फ्याक्टरहरु असर गर्ने के भनेर पढ्यौं, f चाहिँ मासको प्रोडक्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ अनि f चाहिँ डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। यो हामीले पढ्यौं, जस अनुसार हामीले चाहिँ प्रुफ पनि गरेका थियौं। यो दुईवटा कन्डिसनहरु छ जसले ग्राभिटेशनल फोर्सलाई अफेक्ट गर्ने गर्दछ। भनेपछि के भयो त भन्दा यदि मास बढ्यो भने ग्राभिटेशनल फोर्स पनि के हुन्छ, बढ्छ र डिस्टेन्स चाहिँ इन्भर्सली प्रोपोर्सनल भएको कारणले गर्दा डिस्टेन्स बढ्यो भने चाहिँ ग्राभिटेशनल फोर्स घट्छ, डिस्टेन्स घट्यो भने चाहिँ ग्राभिटेशनल फोर्स के हुन्छ, बढ्छ। यस्तो किसिमको रिलेसन हुने गर्दछ। सो इफ द क्वेशन विल बी आस्क्ड व्हाट आर द डिफरेंट फ्याक्टर्स अफेक्टिङ द ग्राभिटेशनल फोर्स भने दैट इज मास 1, मासले ग्राभिटेशनल फोर्सलाई असर गर्छ भने अर्को के हो त डिस्टेन्सले पनि ग्राभिटेशनल फोर्सलाई असर गर्ने गर्दछ। अब कसरी असर गर्छ, कुन कन्डिसनमा ग्राभिटेशनल फोर्स कस्तो हुन्छ, लेट्स लर्न अबाउट दैट। नाउ लेट्स नो सम कन्डिशन्स हाउ द ग्राभिटेशनल फोर्स इज अफेक्टेड when the mass or the distance will be changed. So the first condition, if the mass is double, keeping distance constant, है। अब डिस्टेन्सलाई कन्स्ट्यान्ट राखेर मासलाई डबल गर्ने भने कस्तो किसिमको असर पर्छ। अब हामीलाई पहिला त के थाहा छ भन्दा F1 जुन चाहिँ ओरिजिनल कन्डिसन भनेको m1 m2 अपन d स्क्वायर हो हैन। यसलाई हामीले इक्वेसन फर्स्ट मानौं भने अब according to statement
स्टेटमेन्टले भनेअनुसार के भनेको छ त भन्दाखेरि न्यू ग्राभिटेसनल फोर्स कस्तो बन्छ हेरौँ है त। जस्तै के भन्यो त भन्दाखेरि मास इज डबल बट डिस्टेन्स इज कन्स्ट्यान्ट भनेपछि जी त जी नै भयो, मास डबल 2m1 हैन। अब बोथ मास डबल भनेको भए दुईवटा मासलाई डबल गर्ने, सिंगल मास डबल भन्यो भने सिंगल मासलाई मात्र डबल गर्ने है। अथवा यो कन्डिसनमा इफ द बोथ मास लेख्दै मैले, सपोज बोथ भन्ने बार नजुकिने है, यहाँ पनि 2m2 अपन d स्क्वायर। किपिङ डिस्टेन्स कन्स्ट्यान्ट भनेको छ, डिस्टेन्सलाई किपिङ चेन्ज नगर्ने। f2 भनेको के हुने भयो g, 2 2 जा 4 m1 m2 अपन d स्क्वायर। f2 4 लाई अगाडि लिएर आउने 4 g m1 m2 अपन d स्क्वायर। यो राखिसकेपछि अब के गर्ने त भन्दा f2 भनेको 4 g m1 m2 अपन d स्क्वायर भनेर दिएको छ भने अब यो g m1 m2 अपन d स्क्वायर को ठाउँमा हामीले के पनि राख्न सक्छौं f1। अब यहाँ के लेख्ने फ्रम इक्वेसन फर्स्टबाट, किन भन्दा g m1 m2 अपन d स्क्वायर भनेको त f1 हो नि त, f1 राखे मैले। सो नयाँ ग्रेभिटेशनल फोर्स जुन f2 हो त्यो चाहिँ के हुने रहेछ त भन्दाखेरि पहिलाको ग्रेभिटेशनल फोर्स भन्दा 4 टाइम्स के हुने रहेछ, ग्रेटर हुने रहेछ। द न्यू ग्रेभिटेशनल फोर्स इज 4 टाइम्स ग्रेटर देन द प्रिभियस ग्रेभिटेशनल फोर्स। कति बेला यदि दुईवटै बोथ मासेस आर डबल, यस्तो किसिमको रिलेसन चाहिँ हामीले देख्न सक्छौं।